नमस्कार मेरो समादरणीय मित्र, तपाईँको सुख शान्ति र समुन्नत भविष्यका लागि हार्दिक शुभेच्छा रूपी शब्द पुष्पहरू तपाईँको पोल्टामा राख्दै आज पनि नयाँ शीर्षक मार्फत तपाईँसँग जोडिन आइपुगेको छु। कस्ता थिए सफल हुने मान्छेहरूले देखेका सपना? यो केही मित्रहरूले मलाई अगाडिदेखि नै प्रश्न गरिरहनु भएको थियो, त्यो कारणले मैले आज तपाईँको प्रश्नको उत्तर दिँदैछु। कस्तो सपना देख्ने मान्छेहरू सफल भए? कस्तो सपना देख्ने मान्छे सफल हुन्छ त? तपाईँका लागि प्रेरणादायी भिडियो हो यो है। म ज्ञानी बन्ने थिएँ, मलाई राम्रो शिक्षा दिने अवसर नै मिलेन। म ठुलो धनी बन्नेवाला थिएँ तर मलाई समयले नै साथ दिएन। म प्रथम हुने थिएँ तर निर्णायकहरूले नै सही निर्णय गरिदिएनन्। मान्छेले यसरी भनिरहेको हुन्छ नि है, मलाई म त राम्रै पढ्नेवाला थिएँ, मलाई वातावरणै भएन है। म त विवाहपछि पढौँला भनेर मलाई बिहा गरेर ल्याएँ तर मेरो वातावरणै भएन। अक्सर मान्छे यही भन्दा भन्दै मान्छेले यही भनिरहेको हुन्छ। अक्सर मान्छेले जब अङ्गुर टिप्न सकिँदैन तब आफ्नो खुसीलाई भन्दा, आफ्नो खुबीलाई भन्दा अङ्गुरलाई दोष लगाएर अङ्गुर अमिलो छ भन्ने यस्ता स्याल प्रवृत्तिका मान्छेहरू धेरै छन् हाम्रो समाजमा। जुन यो स्याल प्रवृत्तिले मनलाई केही वर्ष केही समय सान्त्वना दिए पनि यो स्थायी सन्तोष चाहिँ पक्कै पनि होइन। यो अरूलाई दोष लगाएर आफू उम्किन खोजेको बाहेक अरू केही पनि होइन। यो एकदमै महत्त्वपूर्ण कुरा हो है। अरूको नजरमा कमसल होइन भनेर देखाउन केही राहत मिल्छन् यस्ता कुराले, तर मनको गहिरो असन्तुष्टिलाई यसले विराम दिन सक्दैन। अगाडि बढ्न र खुसी रहन चाहनेले सधैँ असफलतामा आफ्नो कमजोरी केलाएर अर्को पटक त्यसलाई नदोहोर्याउने प्रयास गर्छ, तर आफ्नो असफलताको कारण अरूमा खोज्नेहरू आफै दुखी हुन्छन् नै, तर अरूको पनि दुःखको कारण बन्छन् फेरि यिनीहरू। यसैले होला वर्षा हुँदा सबै चराहरू बादल र प्रकृतिलाई दोष दिँदै कहीँ न कतै ओत खोज्छन्, तर चिल भने बादलभन्दा माथि उडेर पानीको वर्षाबाट जोगिन्छ। यसैले होला सायद वर्षा हुँदा सबै चराहरू बादल र प्रकृतिलाई दोष दिँदै कहीँ न कहीँ ओत खोज्छन्, तर चिलले भने बादलभन्दा माथि उडेर पानीको वर्षाबाट जोगिन्छ। बुझ्नुभयो नि है? तपाईँले यो कुरालाई गम्भीर भएर सोच्नुहोस्, मैले दोहोऱ्याएर भनेको छु तपाईँलाई। दर्शकवृन्द, खुसी र सुखी हुनु अरू केही चाहिन्न, बरु तपाईँले यो कुरालाई फेरि बुझ्नुहोस्। खुसी र सुखी हुन अरू केही चाहिन्न, बरु चाहिन्छ एउटा सुन्दर सपना। बस सुन्दर सपना चाहिन्छ। देश होस् या मानिस, धनी बन्न एउटा सुन्दर सपना भए पुग्छ। मजबुत सपना चाहिन्छ। समस्या सपना नदेख्नु होइन, समस्या त सपना देख्न नखोज्नु हो। एउटा सानो बालक एकदमै गरिबीले थिचेको झुपडीमा बस्थ्यो। एउटा रोचक कथा सुनाउँछु म तपाईँलाई। एउटा सानो बालक एकदमै गरिबीले थिचेको एउटा सानो झुपडीमा बस्थ्यो। एक दिन स्कुलमा उसको शिक्षकले उसलाई एउटा लेख तयार पार्ने होमवर्क दियो। एउटा लेख लेखेर, एउटा निबन्ध लेखेर ल्याउनका लागि होमवर्क दियो शिक्षकले। शीर्षक थियो मेरो सपना। बच्चा झुपडीमा बस्थ्यो, उसले कस्तो सपना देख्यो होला र कस्तो सपना लेख्यो होला तपाईँलाई कौतूहलता जाग्यो होला होइन? टिचरले, शिक्षकले उसलाई मेरो सपना शीर्षकमा एउटा निबन्ध लेख्न लगाए। उसले घरमा गयो है, उसले सपना मेरो सपना शीर्षकमा होमवर्क लेख्यो। मेरो सपना शीर्षकको लेख लेख्ने ओर्क पाएको बालकले आफ्नो सपनामा लेख्यो, के लेख्यो? उसले लेख्यो, म 50 घोडा किन्नेछु, 10 करोडको महल बनाउँछु, त्यसमा स्विमिङ पुल हुनेछ, घोडाहरूको लागि अलग अलग स्विमिङ पुल हुनेछ, म 7 विभागमा फ्याक्ट्री खोल्नेछु। र यस्तै गरेर उसले आफ्ना सपनाको लर्को लाएर लेखमा थप 7-8 सपनाहरू लेख्यो। शिक्षकलाई बुझाउन गयो भोलिपल्ट, उसले होमवर्क गर्यो, भोलिपल्ट त टिचरलाई बुझाउनु पर्यो। शिक्षकले सरसर्ती लेख पढे र बालकतिर फर्किए। सर उसका 7-8 सपनाहरू पढिसकेपछि बालक, जुन गरिब झुपडीमा जन्मेको बालकको मुखमा हेरे र भने, बाबु तिमीले लेख त एकदमै राम्रो छ, तर जुन माहौलमा, जुन परिवारमा तिमी बस्छौ त्यो माहौलको हिसाबले यी सपनाहरू पुरा हुन सक्दैनन्। शिक्षकले भनिदिए, तिमी जुन घरमा जन्मिएको छौ, जुन परिवारमा जन्मिएका छौ नि, त्यो अनुसार तिमीले देखेको, तिमीले लेखेको सपना भएन भनिदिए। बरु तिमी एउटा काम गर,
यो लेखलाई बदल, यो लेखलाई, यो निबन्धलाई सुधार, कि यस्तो सपना लेख, म एउटा सानो तिनो घर बनाउँछु, एउटा टिभी किन्छु जसमा एन्टेना हुनेछ, एउटा सानो पोखरी बनाउँछु त्यसमा केही माछाहरू हाल्नेछु, यस्तै 5-7 सपनाहरू लेख, यसलाई सुधार, जुन तिम्रा सपनाहरू पुरा हुनेछ। त्यही पुरा हुने सपना बोक, त्यही पुरा हुने सपना लेख बाबु, शिक्षकले बालकलाई यसरी सम्झाए। आफ्नो शिष्यलाई, आफ्नो चेलालाई, आफ्नो विद्यार्थीलाई यसरी आफ्नो हैसियत अनुसारको सपना लेख भनेर भने। तर बालक हिम्मतिलो थियो मेरो समाधानी मित्र, सपना सुधारेर लेख्ने कुरा उसलाई पटक्कै चित्त बुझेन। ऊ सरासर घर गयो र उसको आमा जो अरूको घरमा भाँडा माझ्ने काम गर्थिन्, आमालाई भन्यो उसले, जो अरूको घरमा भाँडा माझेर घरको गुजारा चलाउँथिन् त्यही आमालाई उसले भन्यो, आमा मैले एउटा लेख लेखेको थिएँ, मैले एउटा निबन्ध लेखेको थिएँ जसमा 50 घोडा हुनेछन्, करोडको महल हुनेछ, स्विमिङ पुल हुनेछ, मेरो अलग्गै हुनेछ, मेरो अलग्गै स्विमिङ पुल हुनेछ, घोडाको अलग्गै स्विमिङ पुल हुनेछ, एउटा बम रूप कार हुनेछ, म यस्तो सपना देख्छु भने, अथवा म यस्तो सपना देख्छु, मेरो सपना यस्तो छ भनेर मैले लेखेको थिएँ। तर शिक्षकले यो सपना सुहाएन, यसलाई बदल्नु भनेर भन्नुभयो। तर मेरो मनले यसो गर्न मानेन, आमा तपाईँको सल्लाह के छ, मलाई यो सल्लाह दिनु पर्यो भनेर त्यो बालक, त्यो अबोध बालकले आफ्नै आमालाई सोध्यो, जो अरूको घरमा काम गरेर घरको गुजारा चलाउँथिन्। अनपढ आमा कपडा धुन्थिन्, भाँडाकुँडा सफा गर्थिन्, है त्यो दिन पनि उनले आफ्ना घरका कपडा धोइन्, भाँडाकुँडा सफा गरिन् अनि छोरालाई भनिन्, छोरा यदि तँलाई तेरो सपनामा विश्वास छ भने यो निबन्ध तैँले कहिल्यै नबदल्नु, यो लेख तैँले बदल्न पर्दैन यदि तँलाई तेरो सपनामा विश्वास छ भने बाबु, भनेर ती अनपढ आमाले भनिदिन्। चाहे तँलाई तेरा गुरुले उत्तीर्णाङ्क देऊन् या नदेऊन्, तँ पास होस् या नहोस्, तर तैँले आफ्नो सपनालाई कहिल्यै नबदल्नु बाबु, भनेर आमाले भनिदिन्। बालक बोल्यो, तर आमा मैले आफ्नो सपना बदलेर लेखेर बुझाइनँ भने गुरुले मलाई पास गरिदिनुहुन्न, मलाई उत्तीर्णाङ्क दिनुहुन्न त आमा, भनेर फेरि त्यो बालकले सोध्यो। तिम्रो गुरुलाई गएर भनिदेऊ, आमाले भनिन्, तिमी तिम्रो शिक्षकलाई गएर भनिदेऊ कि तपाईँ आफ्नो मार्क्स आफ्नो ठाउँमा राख्नुहोस्, सर मेरो आफ्नो सपना म आफ्नो ठाउँमा राख्छु भनेर भनिदेऊ, यदि तिमीलाई तिम्रो सपनामा विश्वास छ भनेर आमाले छोरालाई भने। अर्को दिन बाबु स्कुल गयो र सरलाई भन्यो, म मेरो सपना बदल्दिनँ सर। शिक्षकले भने, म मार्क्स दिन्न तिमीलाई, यदि तिमीले यो निबन्ध, तिमीले यो लेख सच्याएनौ भने तिमी फेल हुन्छौ। बालकले बोल्यो, सर तपाईँ आफ्नो मार्क्स आफ्नो ठाउँमा राख्नुहोस्, म मेरो सपना आफ्नो ठाउँमा राख्छु। 25 बित्यो, 25 त्यो बालक जो जवान भइसकेको थियो उसले अरबबाट 50 घोडा किन्यो, 10 करोडको महल बनायो, स्विमिङ पुल बनायो, बम रूप कार किन्यो आफ्नो लागि र 7 उद्योग पनि खोल्यो, फ्याक्ट्री खोल्यो, अनि त्यो उद्योगको उद्घाटनको दिन रिबन काट्न बच्चा उमेरको त्यही शिक्षकलाई उसले आमन्त्रण गर्यो, जुन शिक्षकलाई उसले आफ्नो सपना बुझाउँदा मार्क नदिने, मार्क्स नदिने कुरा बताएका थिए। शिक्षकलाई यो कुरा थाहा थिएन कि युवक त्यही बच्चा थियो भनेर, त्यही बच्चा, त्यही आफ्नो शिष्य थियो त्यो युवक भनेर उनलाई अथवा शिक्षकलाई थाहा थिएन। जब शिक्षकले प्रमुख अतिथि भएर रिबन काटे र हातमा माइक्रोफोन दिएर युवकले भन्यो, सर केही बोलिदिनुहोस् न, सपनाको बारेमा केही भनिदिनुहोस् न भनेर, त्यो युवकले त्यो प्रमुख अतिथिका रूपमा आसीन भएका शिक्षकलाई उसले माइक्रोफोन थमायो। शिक्षकले बोले, प्रमुख अतिथिका रूपमा आसीन शिक्षकले भने, हेर सपना देख्नु एकदम राम्रो कुरा हो, हरेकले सपना देख्नुपर्छ, ठुलो ठुलो सपना देख्नुपर्छ, म यो युवकलाई सपना धन्यवाद दिन्छु कि उसले ठुलो सपना देख्यो। सबैले ताली बजाए, उक्त युवकले हातमा माइक्रोफोन समातेर बोल्न थाल्यो। प्रमुख अतिथिको कुरा सुनिसकेपछि, आफ्नो शिक्षकको कुरा सुनिसकेपछि त्यो युवकले बोल्यो, म आफ्नो परिचय दिउँ, म त्यही बच्चा हुँ जो 25 पहिले तपाईँको अगाडि मेरो सपना शीर्षकको निबन्ध लिएर तपाईँका आएको थिएँ, तर तपाईँले भन्नुभएको थियो यो सपना कहिल्यै पुरा हुने छैन, सच्याएर ल्याऊ।
फेरि तपाईले भन्नुभयो म अङ्क दिन्न तिमी फेल हुनेछौ अनि मैले भनेको थिएँ कि सर तपाईको नम्बर तपाईको आफ्नो ठाउँमा राख्नुस् म आफ्नो सपना आफ्नो ठाउँमा राख्छु म त्यही युवक हुँ सर शिक्षकको आँखामा आँसु आयो यति भन्दै गर्दा हो म त्यही युवक हुँ जसको मेरो सपना शीर्षकको लेखलाई तपाईले मार्क दिनुभएको थिएन नम्बर दिनुभएको थिएन शिक्षकको आँखामा आँसु आयो र माइक्रोफोन मागेर फेरि बोल्न थाले म आज केही बोल्न चाहन्छु मैले यस्तै हजारौँ केटाकेटीलाई डिमोटिभेट गरेको छु उनीहरूको सपनालाई बर्बाद पारेको छु म एउटा शिक्षक किनकि मेरा सपना पुरा भएन त्यसैले मैले मेरो सपना पुरा गर्न सकिनँ त्यसैले मैले धेरै त्यस्ता अबोध बाल बालिकालाई बिगारेको छु शिक्षकले यसरी भने याद राख्नु होला कि दर्शकवृन्द जो तपाईँको सपना बर्बाद गर्न लागिरहेको छ ऊ एउटै व्यक्ति हो जसले आफ्नो पुरा गर्न सकेन जसले आफ्नो सपना पुरा गर्न सकेन उसले तपाईँको सपना बर्बाद गर्न लागिरहेको छ त्यसैले अरूले हिँड्न नसकेका बाटाहरू उनीहरूका लागि असफल हुन सक्लान् तर तपाईँसँग त्यो बाटो पार गर्ने सपना छ भने अवश्य तपाईँ त्यो बाटोको सफल यात्री बन्नुहुनेछ तसर्थ आउनुहोस् तपाईँ जहाँ हुनुहुन्छ नेपालको कुनै ग्रामीण ठाउँमा एकदमै विकट गाउँमा या सहरमा अरबको मरुभूमिमा अस्ट्रेलियामा अमेरिकामा तपाईँसँग केही छ या छैन त्यसले केही फरक पार्दैन बरु एउटा सुन्दर सपना र त्यसलाई प्राप्त गर्ने समय र योजना साथमा राख्नुहोस् आत्मपहिचान सपना योजना र निरन्तरताको समीकरण नै सफलता हो यो एउटा युवक जसले सानो छँदा शिक्षकलाई बुझाएको मेरो सपनाको शीर्षकको यो कथाले जस्तै तपाईँको जीवनमा पनि केही गर्ने सपना बोकेर हिँड्नुहोस् तपाईँसँग भलै पैसा नहोला भलै तपाईँ धेरै नपढ्नु भएको छैन होला पढाइ लेखाइ धेरै छैन होला तर एउटा सुन्दर सपना जरुर हुनुपर्छ त्यो सपना बोकेर हिँड्नुहोस् र त्यो सपनालाई पुरा गर्न लाग्नुहोस् यो कथामा व्यक्त गरिएको व्यक्ति जस्तै तपाईँ एक दिन जरुर सफल बन्नुहुनेछ ठुला मान्छेहरूले देख्ने सपना भने के हो ठुला मान्छेहरूका सपना यस्तै हुन्छन् जो अघि बढ्न सक्दैन जो ठुलो मान्छे हुँदैन त्यो मान्छेले दुत्कारिरहन्छ धिक्कारिरहन्छ फलानोले गर्दा मैले पढ्न सकिनँ हलानोले गर्दा म ठुलो मान्छे बन्न सकिनँ मेरो म त पढ्ने सोच थियो मेरो पढ्ने सपना थियो फलानोले गर्दा पढ्न सकिनँ सानै उमेरमा बाबुआमाले बिहे गरिदिए विवाह गरेर ल्याए पढाउँछु भनेर यसरी अरूलाई आरोप र प्रत्यारोप गरेर आफू एकछिन आफ्नो मनलाई शान्त पार्न खोज्छौँ सरासर गलत यदि इच्छा छ यदि तपाईँमा सपना छ भने यदि तपाईँले सपना देख्नु भएको छ भने तपाईँको सपना जरुर सार्थक हुनेछ चाहे तपाईँ जहाँ भुइँको झार हुनुहोस् या विशाल रुख त्यसले फरक पार्दैन यो महत्त्वपूर्ण विषयवस्तुमा तपाईँको विचार र बुझाइ कमेन्ट बक्समा लेख्न नछुटाउनु होला अहिले भने छुट्ने अनुमति माग्छु जय होस्।